सबैजनालाई नमस्ते। आज म नागोयाबाट हामीले एक दिनमा चाहिँ घुमेर आउन सकिने ठाउँको बारेमा, के चाहिँ गिफुको सिराकावा गो भन्ने ठाउँ छ, एकदमै फेमस ओल्ड हेरिटेजमा पनि उभाको ठाउँ हो है, त्यसको बारेमा चाहिँ कसरी जाने, के गर्ने, कस्तो ठाउँ छ भन्ने बारेमा सानो इन्फर्मेसन दिन गइरहेछु। हामी चाहिँ त्यहाँ तिनवटा वेबाट जान सकिन्छ। एउटा प्राइभेट भेहिकल, तपाईँसँग गाडी छ भने गाडीबाट, अर्को बसबाट र अर्को ट्रेनबाट जान सकिन्छ। कारबाट जाँदाखेरि चाहिँ टोटल 155 किलोमिटर 2 घन्टा 14 मिनट चाहिँ टाइम लाग्ने रहेछ त्यहाँ पुग्नलाई नागोयाबाट। त्यसै गरी हामी बसबाट गयो भने नागोयाको मेइतेचु बस सेन्टर भन्ने छ, त्यहाँबाट चाहिँ 7:50, 8:50, 9:20 चाहिँ गाडी लाग्छ। अनि गाडीको भाडा चाहिँ तपाईँको वान वेलाई 4,000, अनि टु वे हो भने 7,200 चाहिँ राउन्ड ट्रिप चाहिँ हामीले काट्न सकिन्छ। ट्रेनबाट जाँदाखेरि चाहिँ अलिकति झन्झट लाग्यो मलाई। ट्रेनबाट यहाँ नागोयाबाट ताकायामा जानु पऱ्यो पहिला, अनि ताकायामाबाट फेरि बसमा चढेर अनि सिराकावा गो पुग्नु पर्ने हुन्छ। यहाँको मेन विशेषता भन्नुपर्दा यो चारैतिर डाँडाले घेरिएको र बिचमा रहेको एउटा सानो गाउँ, एकदमै पुरानो बस्ती, एकदमै अब पुरानो स्टाइलको घरहरू होइन, त्यो हाम्रो नेपालमा खरले छाइन्छ नि, त्यस्तै खरले छाएको जस्तो छाना, भित्र इन्टेरियर डिजाइन पनि, इन्टेरियर पनि चाहिँ तपाईँको लगभग एकदमै ओल्ड स्टाइलमा छ। सिराकावा गोमा चाहिँ कहिले घुम्दा बेटर भन्ने कुरा आउँछ। यसमा चाहिँ मेनली विन्टर र अनि अटम चाहिँ दुईवटा एकदमै राम्रो सिजनको रूपमा मैले लिएको छु। म चाहिँ अटममा गएको थिएँ। अटममा जानुभयो भने चाहिँ अटमको त्यो अटम लिभ्स भनौँ न, रातो पहेँलो पातहरू एकदमै कोयो भन्छ जुन जाप्ने चोरमा भन्नुपर्दा, त्यो एकदमै ब्युटिफुल देखिन्छ। पहाडतिरदेखि लिएर त्यता तलतिर पनि सानसानो बिरुवाहरू पनि एकदमै राम्रो देखिन्छ। त्यस्तो विन्टरमा जानुभयो भने चाहिँ त्यहाँ हिउँ पर्छ, एकदमै धेरै हिउँ पर्ने ठाउँ हो, अनि डाँडैभरि सेतो हिउँ, अनि त्यो घरको छानामा पनि त्यो भिरालो छानामा हिउँहरू थुप्रिएको फोटोहरू एकदमै राम्रो देखिन्छ। म चाहिँ विन्टरमा जान चाहिँ पाएको छैन होइन, तर राम्रो देखिन्छ।